ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैलाई नमस्कार र हार्दिक स्वागत आजको साप्ताहिक सत्सङ्गमा। आजको विषय जुन स्वामीजीले दिनुभएको छ त्यो वन वर्ल्ड भनेर दिनुभएको छ। त्यो हामीले नेपालीमा उल्था एउटा विश्व हुन्छ। यसलाई एकदम छोटो तर सटीक रूपमा उहाँले यो आजको प्रस्तुतिमा राख्नु भएको छ विचारहरू। त्यही भएर मैले यसमा भूमिकामा एउटा सानो चिज, किनभने हामी ओरिएन्टेड हुनको लागि सजिलो होस् भनेर, यो एउटा विश्व भन्नाले विश्व एउटै हो। हामी आफ्नो आफ्नो इन्डिभिजुअलिटीलाई, आफ्नो आफ्नो सोचलाई मिसाएर आफ्नो चाहनाहरूको कारणले गर्दा यसलाई विभाजित गरिराखेका छौँ। तर वास्तवमा सोच्यौँ भने त यो विश्व एउटै मात्रै हो। हामी सबै एउटै विश्वका नागरिक हौँ। वर्ल्ड सिटिजन भनेर स्वामीजीले आफूलाई लेख्नुहुन्थ्यो। आफ्नो सिग्नेचर गरिसकेपछि तल वर्ल्ड सिटिजन भनेर लेख्नुहुन्थ्यो। र विश्व नागरिकको रूपमा हामीले आफूलाई बुझौँ, न कि एउटा व्यक्ति, एउटा देश, एउटा समाज, एउटा साँगुरिएको अझै सङ्कुचित सोचबाट एउटा भनौँ एउटा आजकल धार्मिक रूपमा गोत्र, धर्म, एउटा नेसन भयो, एउटा समाज, म माथिल्लो वर्गको, अर्को तल्लो वर्गको, म धेरै पढेको, अर्को नपढेको, एकदम विभिन्न खालका हामीले चिजहरू जोडेर, अलङ्कारहरू र त्यसमा कन्सेप्टहरू ल्याएर हामीले एकले अर्कोसँग फरक आफूलाई मानिराखेका छौँ। तर स्वामीजी हामीलाई के सम्झाउन खोजिरहनु भएको छ आजको उसमा भने, एउटै विश्वमा बस्छौँ हामी। यो विश्व सबैको लागि एकै हो र अरू सबै हामीले हाम्रो चिजहरू, हाम्रा कार्यहरू सहज रहन्, नियमित उसको लागि भनेर आजको समयमा डिभाइड गरेका छौँ। र त्यो विभाजन गर्ने क्रममा हामीले मूल सुरुको मर्म, हामी त खासमा घाँस बास कपास खोज्दै एक ठाउँबाट अर्को ठाउँमा भौतारिँदै हिँड्ने क्रममा जहाँ हामीलाई सहज लाग्यो त्यहीँ बसोबास गर्दै हिँडेका थियौँ। जस्तो जस्तो कर्मले हामीलाई हाम्रो जीवनयापन गर्न सहज हुँदै गएको थियो त्यस्तै त्यस्तै कार्य गरेर बसेका थियौँ। तर आजको दिनमा आइपुग्दा ती सबैलाई चाहिँ एउटा ट्याग लगाइएको छ। त्यो व्यक्तिको चिनारीको रूपमा त्यसलाई बताएर आफू बीचमै हामी विभाजित मनस्थितिमा आइपुगेका छौँ। तर यो टपिकबाट स्वामीजीले यो विश्व त एउटै हो, हामी सबै त्यो हकमा बराबरै हौँ र हामी सबै चाहिँ अगाडि सबैलाई बराबरीकै रूपमा हामी त्यसरी व्यवहार गर्न सकौँ भन्ने आशयमा आजको विषयलाई हेर्न पर्छ होला। यो अगाडि म प्रस्तुत गर्दै जान्छु, किनभने धेरै सटीक र छोटो भएको कारणले गर्दा मैले यति सुरुमै चर्चा गरेँ। अगाडि हामी स्वामीजीकै विचारहरू लिँदै जाउँ। स्वामीजी हामीलाई भन्दै हुनुहुन्छ कि हाम्रो वरिपरि एकपटक हेरौँ त। हाम्रो वरिपरि, हाम्रो समाजमा आफूभन्दा वरिपरि सबै चिज, म छु, मेरो परिवार छ, यो समाज छ, यहाँनिर बोट बिरुवा जन्तु जनावर सबै छन्। र त्यो सबै चिज हेरौँ त, त्यो हेर्दा के देखिन्छ भनेदेखि यो पुरा विश्वमा त, यो पुरा पृथ्वीमा त कहीँ न सबै लगभग जहाँ पनि पानी छैन, जमिनको छ, त्यो सबै ठाउँमा त व्यक्तिहरू बसेकै छन्। त्यो सबै पुरा पृथ्वी त मानवको रूपमा सोच्ने हो भने त यो पुरा सम्पूर्ण मानव जातिको हो। त्यसरी भन्दाखेरि अरू प्राणीहरूको पनि हो, तर हामी आज विशेष मानवलाई, जुन हाम्रो यो धेरै छैठौं इन्द्रिय विकसित भइसकेपछि त्यसको जुन दुरुपयोग जस्तो भइरहेको छ, जुन ऱ्यासनल थिङ्किङ, जुन हाम्रो छैठौं इन्द्रियको उपज हो, त्यो ऱ्यासनल थिङ्किङले हामीलाई इरेसनलतिर पनि लगिरहेको छ। जुन राम्रो चिजको लागि हामीले कुनै चिज विवेकपूर्ण रूपमाले
रूपले विभेद गर्ने जुन हाम्रो सामर्थ्य हो मनको, त्यो विभेदलाई छुट्याउन सक्ने अनि त्यसबाट राम्रो चिजलाई समातेर सबैको कल्याण हुने खालको त्यस्तो कल्याणकारी खालको कार्य गर्नलाई प्रयोग हुनुपर्ने जुन मानव मनको सामर्थ्य थियो, त्यसलाई त्यो विभेदलाई अझै त्यो विभेद बढाउन र आफ्नो आधिपत्यहरूमाथि कसरी बनाउने भन्ने चिजमा हामीले लगाइराखेका छौँ। त्यो नगर्न उहाँले सुझाइरहनु भएको छ र यसरी हामीले त्यो विभेद नगरिकन त्यो विभेदलाई बुझेर के चाहिँ सही हो भनेर हामीले अगाडि बुझ्न सक्यौँ भने हामी के थाहा पाउँछौँ भने यो पृथ्वीमा त सम्पूर्ण मानव जातिको अथवा सम्पूर्ण प्राणीहरूको, हामीले मानवको मात्रै आज कुरा गरिरहेछौँ भने सम्पूर्ण मानवको हो। भनेपछि हामी जै पनि छन् हाम्रो वरिपरि पानी छ, जुन हावा हामीले सास फेरिराखेका छौँ त्यो छ, जुन ऊर्जा हामीले प्राप्त गरिराखेको छौँ, हरेक बिहानीबाट सूर्योदय हुन्छ अनि त्यो ऊर्जा प्राप्त गर्ने बित्तिकै जसरी मन प्रफुल्लित हुन्छ र सारा जगत नै एउटा प्राण पाउँछ अथवा त्यसले एउटा ऊर्जा पाउँछ यो जीवन जगतमा बाँच्नको लागि, र हामी सजिलै थाहा पाउँछौँ र आजको साइन्सले पनि त्यही भन्छ, जुन दिन यो सूर्य नरहला अथवा सूर्यबाट त्यो ऊर्जा नआइराख्ला त्यति बेला यो हाम्रो सारा सृष्टि जगत जुन छ त्यो पनि अन्त्य हुन्छ। भनेपछि यो सारा चिज जुन हाम्रो वरिपरि छ त्यो त हामी सम्पूर्ण मानव जातिको लागि कमन छ, त्यो सबैको लागि छ, त्यो सबैको लागि छ। र यो सबै चिज जुन हामीले यहाँ कुरा गर्यौँ, यो ऊर्जा जसको कारणले हामी बाँच्न पाइरहेको छ, यो हावा जुन हामीले सास फेरेर हामी बाँचिरहेका छौँ, जुन पानी पिएर बाँचिरहेको, जुन आधारभूत चिज, त्यो सबै त हामीले क्रिएट गरेको होइन, कुनै पनि मानवले क्रिएट गरे उत्पत्ति गरेको होइन। यो सबै त हामीलाई त्यही डिभाइन भने पनि त्यही दिव्य सत्ताले नै हामीलाई प्रदान गरिसकेको थियो, यो पृथ्वीको रूपमा, यो वरिपरिको वातावरणको रूपमा। त्यही भएर यो पृथ्वी, ब्रह्माण्ड, यो सब चिज र त्यसमा हामी एउटा सानो एउटा प्राणी छौँ, हामी चेतनायुक्त भएको कारणले हामी आफूलाई धेरै ठुलो मान्छौँ। यो सबै बुझ्न सक्नु साँच्चै नै धेरै ठुलो चिज हो, तर त्यो ठुलोपन पनि कसले हामीलाई दियो भन्दा त्यही इभोल्युसनको क्रममा त्यही चेतनायुक्त परमात्माले नै हामीलाई यो ठाउँसम्म पुर्याएको छ। तर त्यसलाई हामी यो व्यक्तिवादी सोच र हाम्रो यो वरिपरिको समाज र यो देशहरूको विकास हुने क्रममा हामीले त्यसलाई धेरै संकुचित गराइदिएका छौँ। स्वामीजी के भन्दै हुनुहुन्छ, यो सबै जुन आधारभूत चिज हो बाँच्नको लागि, त्यो कुनै पनि मानवले उत्पत्ति गरेको होइन, तर यो त हाम्रो सबैको हो, यो कुनै पनि मानवले होइन। जुन हामी खानपिनको लागि जे उब्जाउँछौँ पृथ्वीबाट, त्यो पृथ्वी, त्यो बोट बिरुवा, त्यो बिउ जेसुकै युज गरे पनि हाम्रो आधार भोक मेटाउँछौँ हामीहरू, त्यो पनि मानवले उत्पत्ति गरेको होइन, त्यसलाई युज गर्न जानेको मात्रै हो एवं क्रममा हामीले। त्यही भएर जुन हामी घाँस बाँस कपास र सुरक्षा, यसको लागि हामी जे पनि गर्छौँ यो सबै यही प्रकृतिबाट लिएर हामी केही थोरै बहुत परिवर्तनहरू गर्न त्यसलाई हामी युज गरिरहेका छौँ, तर त्यो सबै प्रकृतिकै देन हो, परमात्माकै देन। एउटा अर्को प्रिन्सिपल पनि स्वामीजीले हामीलाई बताउन खोजिरहनु भएको छ, एउटा सिद्धान्त। यसमा दुईवटा परिच्छेदमा दुईटा कन्सेप्ट उहाँले दिनुभएको छ, दुईटै एकदमै महत्त्वपूर्ण चिज छ। त्यो के भने हामीहरू जुन बाँचिराखेका छौँ यो संसारमा, अघि हामीले कुरा गर्यौँ कि लार्जली जुन खासमा बाँच्नु भनेको त्यसमा त पुरा परमात्माकै देन या प्रकृतिको देन छ। किन यो ऊर्जा, सूर्यको ऊर्जा भएन भने, पानी भएन भने, हावा भएन भने त हामी एक सेकेन्ड पनि बाँच्न सक्दैनौँ। त्यसपछि जुन यो जीवनयापन गर्छौँ हामी एउटा उमेरसम्म, 50, 60 या 100 वर्ष जेसुकै हाम्रो आयु होस् तय भएको, त्योसम्म बाँच्नको लागि जुन अरू हामी सहज बनाउनको लागि, जीवन सहज बनाउनको लागि र सहजपूर्ण ढङ्गले हामी बाँच्नको लागि
त्यो पनि हामी एक्लैले गर्न सकेका रहेनछौँ। हामीले प्रयोग गर्ने हरेक चिज उपकरणहरूदेखि लिएर सानसानो खाना बनाउँछौँ, एउटा हामीले सबै त्यो भाँडाकुँडा आफै बनाएको होइन, अरू कसैले बनाउँछ, अरू कसैले त्यो खानेकुरा यो कुनैको उत्पादन गर्छ, यो खाद्य सामग्रीको उत्पादन गर्छ, कसैले तेलको उत्पादन गर्छ, कसैले के गर्छ, प्रकृतिले नै दिएको अथवा प्रकृति खनिज सबै निकालेर त्यसलाई प्रयोग गरेर केही परिवर्तनका साथ प्रयोग गरे। भनेपछि एउटा व्यक्तिले केही सामग्री उत्पादन गर्छ, कपडा उत्पादन गर्छ, त्यो अर्को व्यक्तिले युज गरिरहेको हुन्छ, प्रयोग गरिरहेको हुन्छ, र अर्को व्यक्तिले केही गर्छ, त्यो अरू कुनै व्यक्तिले प्रयोग गरिरहेको। हामी आफैले आफूलाई चाहिने हरेक सामग्री आफैले नै उत्पादन गरेर आफैले प्रयोग गरिराखेको अवस्था छैन। स्वामीजी के भन्नुहुन्छ, हामीले प्रयोग गर्ने हरेक सानो भन्दा सानो चिज, एउटा किताबमा कपीमा केही लेख्नु पर्यो, त्यो पनि हामी किनेर ल्याउँ भनेपछि अरूले उत्पादन गरेको चिजलाई हामी आफूले प्रयोग गरिराखेका छौँ किनेर ल्याएर, र हामीले त्यो किन्ने क्रममा हामीमा त्यो सामर्थ्य किन आयो भने हामीले अरूको लागि उपयोग हुने चिज वस्तु केही जानेका छौँ, त्यो हामी बिक्री गरिराखेका छौँ र अरूको सामान हामीले लिइराखेका छौँ। भनेपछि हामी हरेक व्यक्ति एक अर्कासँग जोडिएका छौँ, एकदम राम्रोसित जोडिएका छौँ, तर हामी यही चिज बिर्सिन्छौँ बेला बेलामा कि यो मसँग केही पैसा या केही सामर्थ्य, अहिलेलाई शारीरिक सामर्थ्य छ, मानसिक सामर्थ्य र केही जम्मा पुँजी छ भने सबै चिज मेरो, म त बाँच्न सक्छु कि क्या हो, यो अरू कोही चाहिँदैन कि क्या हो मलाई, र सायद पैसै हामीले खाने जस्तो, पैसै लगाउने जस्तो हामी सोच्छौँ। तर यदि अर्को व्यक्तिले केही उत्पादन गरिदिएन भने त्यस्तो हामीसँग भएको, हामी एक्लैले हाम्रो यो जीवन पटक्कै सञ्चालन गर्न सक्दैनौँ। त्यही भएर इन्टायर ह्युमन रेस, स्वामीजी भन्नुहुन्छ सम्पूर्ण यो मानव जाति नै छ, यो कुनै पनि अरू व्यक्तिले उत्पादन नगरिकन, अरूको शारीरिक र मानसिक परिश्रमले प्राप्त चिजहरू प्रयोग नगरिकन, साझा रूपमा प्रयोग नगरिकन यो बाँच्नै सक्दैन। यो यदि बाँचेको छ भने सम्पूर्ण मानव जातिको देन छ त्यो एउटा व्यक्ति बाँच्नु, यो मूलभूत सिद्धान्त हामीले बाँच्नु। त्यही भएर हामी सँगसँगै नै बाँचिराखेका छौँ यो संसारमा, त्यो भावना हामीले लिन सक्नुपर्छ, भित्रसम्म बुझ्न सक्नुपर्छ। कसैको थोरै अलिकति बढी योगदान होला, कसैको कम होला, तर कसैको पनि योगदान बिना म बाँच्न सक्दिनँ भन्नु धेरै ठुलो भुल हो, धेरै ठुलो भुल हो। तर हामी सम्पूर्ण सँगसँगै नै बाँचिराखेका छौँ, हामी सम्पूर्ण अर्काको योगदानले बाँचिराखेका छौँ, अरू व्यक्तिहरूको योगदानले बाँचिराखेका छौँ। मेरो इफोर्ट छ, तर त्यत्रो करोडौँ अरबौँ व्यक्तिहरूमा म जम्मा एउटा हुँ, त्यसो भए अरबौँमा एकको जुन स्थान छ त्यति नै म हुँ, र सँगै हामीले कुरा गऱ्यौँ भने कलेक्टिभ हाम्रो त्यो विराट क्षमता छ, त्यो अरबौँ व्यक्तिहरूको बराबरको हाम्रो क्षमता छ। त्यसको लागि जुन हार्मोनाइज गरेर म विस्तारित हुनुपर्ने हो मेरो वरिपरिको व्यक्तिहरूमा, त्यो विस्तारित हुने तरिका हामीले जान्नुपर्छ, जसको लागि स्वामीजीले ध्यान, आत्मनिरीक्षणका टुल्सहरू दिनुभएको छ, त्यो औजार दिनुभएको छ, जसबाट हामी यो सबै चिज विवेचना गरेर बुझेर त्यसमा विस्तारित हुन सक्छौँ, त्यो कन्सेप्टमा विस्तारित हुन सक्छौँ, र सही मानेमा नै साँच्चै नै हामी एनर्जी वाइज र मानसिक यो जुन फ्रिक्वेन्सी छ, लहरहरू भन्छौँ हामी, त्यसकै तहमा हामी सबैसँग लिङ्क भएर हामी सबैलाई एकैचोटि मानव जातिको उत्थान गर्न सक्ने पनि क्यापेसिटी हामी राख्दछौँ। एटलिस्ट हार्मोनीमा हामी बाँच्न सक्ने, त्यो हामी सामञ्जस्यमा बाँच्न सक्ने हामीमा सामर्थ्य छ। र त्यसैले स्वामीजी भन्नुहुन्छ हामी यो संसारमा जहिलेसम्म हाम्रो मृत्यु आउँदैन, मृत्युको दिनसम्म हामी त्यो चिजमा बाँचिराखेका हुन्छौँ जुन हामीले पटक्कै उत्पादन गरेका होइन, जुन हामीले प्रयोग गर्ने कुनै पनि चिज मृत्यु पर्यन्त, मृत्युको दिनसम्म पनि हामी अरूमै भर परेर बाँचिराखेका छौँ। त्यो यो दुईटा प्रिन्सिपल भनेको एउटा एकदमै क्षण, हरेक क्षण बाँच्नको लागि, क्षण क्षणमा बाँच्नको लागि
जुन ऊर्जा छ, वायु छ, पानी छ, त्यो त अरु प्राणीहरूले पनि पाएका छैन, आफैले बनाएका होइनन्। यो परमात्माको देन हो, प्रकृतिको देन हो, ब्रह्माण्डबाट आइराखेको छ, पृथ्वीमा जुन छ त्यो सबैबाट आइराखेको छ। र बाँकी जुन हामी डेलीको खानपिन सहजीकरणको लागि यो जीवन यापन हामी कम्फर्टेबली बाँचिराखेका छौँ, त्यो पनि हामी एक्लैले गर्न सकेको होइन। यो दुईटा आधारभूत विचारहरू, सिद्धान्तहरू बुझिसकेपछि हामी के भन्न सक्छौँ, यो विश्व त एउटै हो, यसलाई एउटै रूपमा हामीले बुझेर हामीले हाम्रो जीवनको उत्कर्ष भेट्टाउनु छ। यो मानव जातिको उत्थानको उत्कर्ष हामीले भेट्टाउनु पर्ने छ। हाम्रो लिमिट के हो यो सबै प्रयोग गर्ने क्रममा? हाम्रो व्यक्तिगत लिमिट के हो? व्यक्तिको लिमिट यो सीमा थाहा पाइसकेपछि हामीले विराटताको खोजी गर्न थाल्छौँ। हामी यो भन्दा बढी त हाम्रो व्यक्तिगत रूपमा हामी केही गर्न सक्दैनौँ भनेपछि त्योभन्दा बढी प्राप्त गर्नको लागि के गर्नुपर्छ र त्यसको लागि कसरी सामञ्जस्यतापूर्ण बाँच्नुपर्छ भनेर त्यो थाहा पाउन सक्छौँ। हाम्रो सीमा के हो भन्दा हामी शरीरले पचाउन सक्ने भन्दा बढी खान सक्दैन, र हामीले त्यो ट्राई गर्यौँ भने त्यसको अरू इफेक्ट हुन्छ, समस्या, शरीरमा समस्या हुन्छ, विभिन्न खालको समस्या तुरुन्तै आउने भने कसैलाई उल्टी होला, कसैलाई पेट दुख्ला, कसैलाई डायरिया होला, जे पनि होला। हामी मानवले त्यति नै खान सक्छौँ जति हामीले पचाउन सक्छौँ, हामीले त्योभन्दा बढी सक्दैन। हामी शरीरले थेग्न सक्ने जुन बोक्न सक्ने जुन भार हो त्योभन्दा बढी हामी लुगा लगाउन सक्दैन, त्योभन्दा बढी हामी लुगा लगाउन सक्दैन। हामी जति हामी हिँड्दा, सुत्दा, बस्दा एउटा निश्चित क्षेत्रफल हामी ओगट्छौँ, त्योभन्दा बढी सबै त हाम्रो लागि बढी हो, अतिरिक्त हो। त्यही भएर हामी यो जति चिज पनि त्यो बाहेक हामी जम्मा गरिराखेका छौँ हाम्रो सहज जिन्दगीको लागि, त्यो मृत्युको बेलामा त्यो सबै सम्पत्ति, त्यो सबै जम्मा पुँजीबाट हामी केही पनि लिएर जान सक्दैन। त्यही भएर हाम्रो लिमिट हामीलाई थाहा छ। थाहा भए पनि हामी यसलाई बेला बेलामा रिमाइन्ड गरिराखेनौँ भने हामीलाई लाग्छ कि यो सबै त म सँगै रहन्छ भन्ने हामीलाई त्यस्तो भान हुन्छ। र हामीले यो सत्संग या अरू चिजबाट हामीले बारम्बार हामीले आफूलाई सम्झाइरहनु पर्छ कि हाम्रो एउटा निश्चित लिमिट छ, यो भन्दा बढी मेरो होइन, अथवा म जम्मा गरेर पनि मेरो लागि काम लाग्ने चिज होइन। बरु मसँग भएको चिज अर्को व्यक्तिलाई उपयोगी साबित हुन सक्छ, उसको लागि चाहिन सक्छ। हामीलाई थाहा छ कि यो संसारमा आजसम्म जुन किसिमले समाज विभाजन भइसकेको छ, विश्व विभाजन भइसकेको छ, यहाँ एकरूपता छैन र ठुलो सानो, पुग अपुग, यो धनी गरिब, या सारा चिजहरू छन्। त्यही भएर कतै मानिसहरूलाई खानलाई एकदम धेरै पर्याप्त भन्दा पनि एकदमै धेरै खानेकुरा सञ्चित छन्, कतै एक छाक पनि खान नपाउने गरी भोकमरीको अवस्था छ। त्यो अवस्था यो संसारमा आएको छ किनभने केही व्यक्तिहरू अथवा केही समाजहरूले नै आफूलाई चाहिने भन्दा एकदम धेरै नै अतिरिक्त रूपमा जम्मा गरेर राखेका छन् र अर्को ठाउँमा आफूलाई चाहिने त्यही सुरुमा हामीले भन्यौं आधारभूत जुन सास लिनको लागि हावा छ, खानको लागि यो पानी छ प्रकृतिले दिएको, र यो सूर्य उदाउँछ, त्यो भन्दा बढी उसँग केही पनि प्राप्त छैन। किनभने अरू व्यक्तिहरूले कतै पनि त्यो भावनाले सम्पूर्ण मानव जाति एउटै हो भन्ने भावनाले कसैले पनि सहयोग गरिराखेको छैन। हो त्यो चिज तोड्नको लागि हाम्रो लिमिट, व्यक्तिको लिमिट भनेर हामीले थाहा पाउन सक्यौं भने हामीले यो समाजको लागि कति चिज गर्न सक्छौं। त्यही कति चिज गर्न सक्छौं भन्ने चिजलाई स्वामीजीले 3 वटामा बाँड्नु भएको छ। हाम्रो नैतिकता, हाम्रो कर्तव्य, हाम्रो करुणा र दान दातव्यको कुरा स्वामीजीले सिलसिलेवार रूपमा भन्नुभएको छ। कम से कम हाम्रै मानव जाति हाम्रो दाजुभाइ हुन्, एउटै ठाउँबाट हामी सृष्टि भएर आयौं, हामी यत्रो विकास क्रममा हामी सँगसँगै आयौं, हाम्रै दाजुभाइ हुन्। हाम्रो यो जुन बाउन्ड्रीहरू हामीले देशको बाउन्ड्री बनाएका छौं, त्यो भनेको त हामीले यो समय क्रममा यो मानिसको जुन
काम क्रोध लोभ मोह मद मात्सर्य र त्यसलाई फिड गर्ने जुन अहंकार छ, यो एकदमै कडा रूपमा अभिमान बलियो भएको बेलामा हामी एक अर्कासँग खुब जुध्यौं, एक अर्कासँग जुध्यौं, अर्कालाई मार्यौं, हामीसँग खानेकुरा थिएन, हामीले केही चाहिँ सुरक्षा थिएन, त्यति बेला हामी खुब टक्कर गर्यौं। हामी जस्तै जंगली जनावरहरूसँग जस्तै गरी हामीले जुधेर यो बाँच्दै आयौं। तर आजको समयमा त्यसरी जुध्नु पर्ने अवस्था छैन। मानवको चेतना पनि एउटा लेभलमा विकसित भइसकेको छ, स्रोत साधनहरू पनि एक लेभलमा विकसित भइसकेका छन्। जुन विज्ञानले गर्दाखेरि उपकरणहरू मानिसको जीवन सहज गर्नलाई एउटा लेभलको भइसकेका छन् भने आजको दिनमा सही मानेमा आध्यात्मिक चिन्तन गर्ने बेला हो र आध्यात्मिक रूपमा विकसित हुने बेला हो। त्यसको लागि हामीले एउटा प्लेटफर्म हामीले बनाइसकेका छौं, पाइसकेका छौं। यस्तो बेलामा पनि कोही व्यक्तिहरू आधारभूत भोगको लागि चाहिँ भोकै मर्नुपर्ने अवस्था हुने, खानको लागि चाहिँ तडपिएर बाँच्नुपर्ने, केही व्यक्तिहरू असुरक्षित, अति असुरक्षित अवस्थामा बाँच्नुपर्ने, त्यो अवस्था हुँदैन। र यो त्यति बेला सम्भव छ जब हरेक व्यक्ति जसले यो सहज रूपमा जीवन बाँच्न पाइसकेको छ, उसले मेरो शरीरको र मेरो मनको लिमिट कति हो भनेर बुझ्छ। मेरो शरीरले धान्न सक्ने, पचाउन सक्ने, लिन सक्ने एउटा लिमिट छ। मनले सबैलाई समान रूपमा व्यवहार गर्ने लिमिट अथाह छ। त्यो दुईटै लिमिट, त्यो दुईटै सीमा हामीले थाहा पायौं भनेदेखि यो हाम्रो जीवन पनि सहज हुन्छ, यो सम्पूर्ण मानव जातिको पनि कल्याण हुन्छ। यो धेरै छोटो रूपमा स्वामीजीले बताउनु भयो, तर स्वामीजीले यस विषयमा अन्त पनि उठाउनु भएको छ। विशेष गरी वेदाद्रियम भनेर जुन वे अफ लाइफ भनेर स्वामीजीले बताउनु भएको छ, उहाँले यही चीज अगाडि बढाउने क्रममा एउटै विश्व हो, हामीले त जबरजस्ती हामीले सबलाई बाँडिराखेका छौं भनेर 14 वटा प्रिन्सिपल्स उहाँले विश्वमा शान्ति कसरी ल्याउन सकिन्छ र विश्वमा मानिसहरू कसरी बाँच्नु पर्छ भनेर वेदाद्रियम प्रिन्सिपल्स भनेर हामी भन्छौं। उहाँले चाहिँ 14 वटा प्रिन्सिपल, 14 वटा सिद्धान्त मानव जातिले आनन्दपूर्ण, सामञ्जस्यपूर्ण र सुविधापूर्ण बाँच्नको लागि उहाँले 14 वटा प्रिन्सिपल्स दिनुभएको थियो, जसमा एउटा वान वर्ल्ड फेडरल गभर्नमेन्ट भन्नुभएको थियो। विश्व यदि एउटै हो भने, विश्व यदि एउटै हो भने पनि होइन, यो भने त हामी अरूले भनिरहेछौँ, उहाँले सिम्पल भन्नुहुन्छ विश्व एउटै हो। यसमा म्याक्सिमम हामी के गर्न सक्छौँ, युनिट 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 बनाएर त्यो युनिटलाई आवश्यक चिज प्रोपरली हामीले म्यानेज गरिदिनु पर्छ। त्यसलाई हामीले व्यवस्थापन नगरेको मात्रै हो। विश्व त एउटै, एउटासँग धेरै छ, एउटासँग केही पनि छैन। केही सही तरिका अपनाएर त्यसलाई हामीले पूर्ति गरिदियौँ भने, म्यानेज गरिदियौँ भने यो संसारमा कहीँ पनि दुःख भन्ने चिज त हुँदैन। त्यही भएर वान वर्ल्ड फेडरल गभर्नमेन्ट भन्नुभएको छ। अनि जस्ताको तस्तै रूपमा यो संसारको जुन पोलिटिकल सीमाहरू छन् त्यो राखिराखेर, राजनैतिक जुन सीमा छ त्यसलाई राखिराखेर, तर त्यसलाई एउटा युनिभर्सल, यो विश्वकै एउटा गभर्नमेन्ट बडी जस्तो युएन छ। अहिले त एकदम निष्क्रिय जस्तो भयो, निष्क्रिय त नभनौँ, तर औद्योगिक राष्ट्रहरू र एकदमै विकसित राष्ट्रहरूको दबावमा छ त्यो। त्यस्तो नभइकन एउटा बडी जसले चाहिँ अति विकसित या अति अविकसित राष्ट्रहरूलाई पनि राम्रो समन्वय गरेर राम्रोसित आधारभूत आवश्यकताहरू एटलिस्ट र द्वन्द्व रहित अवस्थामा पुर्याउन सक्ने एउटा वान वर्ल्ड फेडरल गभर्नमेन्टको कल्पना गर्नुभएको थियो। र उहाँले भन्नुभएको छ कि यो अवश्य एक दिन हामी भेट्टाउनेछौँ, किनभने त्यो मार्ग बिना अर्को कुनै मार्गै छैन। यो स्वामीजीले जुन हामीलाई वेदाद्रियममा वान वर्ल्ड फेडरल गभर्नमेन्टको बुँदा राख्नु भएको छ, दिनुभएको छ, र त्यो सम्पूर्ण संसारलाई नै त्यो बुँदा दिनुभएको छ कि यसरी हामी अगाडि बढ्नुपर्छ भनेर। र उहाँले त्यो भन्ने क्रममा एउटा इक्जाम्पल कसरी दिनुभएको छ भने, हामीले कतिपय चिजहरू
बिगारिसकेका चिजहरू अथवा हामी बिग्रिसकेका चिजहरू जुन जति छन् तिनीहरूमा बिस्तारै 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 हामी त्यसमा एकस्टम त्यसमा बानी पर्दो रहेछ हामी र त्यो बानी पर्दै जाँदाखेरि के हुन्छ भने अलिकति बिग्रियो त्यो बिग्रेकोमा अलिकति ठिकै छ यति त एडजस्ट भइहाल्छ भने अलिकति अझै बिग्रियो अझै बानी पर्छ भने बानी पर्दै जान्छ यो ठिकै छ भन्ने कुरा आउँछ र बिस्तारै बिस्तारै एकदमै बिग्रिसकेको एउटा पोइन्ट आउँछ एउटा लिमिट आउँछ जति बेला लाग्छ ओहो अब त हामी बाँच्न सकिँदैन यसरी त भने र तर त्यति बेला हामीले गर्न सक्ने चिज केही पनि हुँदैन हामी पुरा नष्ट हुन्छौँ विनाश हुन्छ हाम्रो पुरै समाज उहाँले एउटा इक्जाम्पल कतै दिनुभएको छ जस्तो एउटा हामीलाई थाहा छ कि यो भ्यागुता चाहिँ कोल्ड ब्लडेड प्राणी हो भनेपछि उसले टेम्परेचरसँग एडजस्ट गर्न सक्छ एउटा इक्जाम्पल कस्तो दिनुहुन्छ एउटा पानी अलि ठुलो भाँडोमा पानी राखौँ र अनि त्यो पानीमा चाहिँ एउटा भ्यागुतो राखिदियो भने त्यो मजाले एडजस्टेड छ त्यो पानीमा र त्यो भाँडोलाई तताउन थाल्यो आगोले बालेर त्यसलाई तताउन थाल्यो भने त्यो अलिअलि तातो हुँदै जान्छ तर भ्यागुताको यस्तो गजबको एडजस्टमेन्ट गर्ने क्यापेसिटी हुन्छ त्यो टेम्परेचरमा त्यो पानीमा त्यो अलिअलि तातोमा उसलाई केही फरक पर्दैन त्यो एडजस्ट गर्दै जान्छ त्यो आरामसित बाँच्दै जान्छ एकछिन एडजस्ट गर्ने बेलामा गर्छ बाँच्दै जान्छ तर एउटा यस्तो पोइन्ट आउँछ त्यो टेम्परेचर यस्तो बढ्छ उसलाई थाहा छ कि अब यो भन्दा बढी गर्न सक्दिनँ तर ऊ त्यहाँबाट जम्प गरेर भाग्न पनि सक्दैन अनि त्यो तातोले पोलिएर त्यो त्यहीँ मर्छ र हामीले स्वामीजी के भन्नुहुन्छ भने हाम्रो पनि त्यही भ्यागुतोको जस्तो स्थिति आउन लागिसकेको छ बेलैमा विचार गरौँ हामीले हाम्रो मूल सत्यको बाटो जुन छ परम तत्त्वलाई बुझ्ने बाटो र त्यहीबाट सबैको प्रादुर्भाव भएको हुनाले हाम्रो सबैसँग एउटा लेभलमा युनिटी छ त्यही युनिटीलाई आत्मसात गरेर हाम्रा सबै नियम हाम्रा सबै व्यवहारहरू गर्ने क्रममा त्यही प्रकृतिको कानुनलाई नै मानक मानेर हामीले गर्न सकेनौँ भने हाम्रो पनि त्यही भ्यागुताको जस्तो स्थिति हुन्छ जसले सुरुमा त हरेक अप्ठ्याराहरूसँग एडजस्ट गर्दै जान्छ तर एउटा पोइन्टमा आएपछि त्यो त्यहाँबाट उम्किन सक्दैन त्यो विनाश हुन्छ त्यसको नष्ट हुन्छ एउटा नयाँ कुनै अर्को भ्यागुतोलाई त्यो टेम्परेचरमा राख्यौँ भने त्यो तुरुन्तै त्यहाँबाट उफ्रेर भाग्न सक्छ तर त्यो जो मान्छे त्यो पानीमा धेरै बेरसम्म थियो त्यो मान्छे यसरी एडजस्ट हुँदै गएको भन्ठानेर त्यो भ्रममा त्यो बाँचिराखेको थियो कि त्यसले आफ्नै नाश हुन थालेको आफ्नै विनाश हुन थालेको थाहा पाउन सक्दैन त्यही भएर हाम्रो लागि अहिलेबाट नै यो समग्र मानव जाति एउटै हो भन्ने चिन्तन हरेक व्यक्तिबाट सुरु भएर हामीले त्यो करुणायुक्त व्यवहार हामीले त्यो डिभाइन स्टेटमा पुगेर एकदम परम शान्तिको अवस्थामा त्यो एकदमै निस्वार्थ कामनाले हामीले अहिले नै सुरु गरी हामी त्यो अवस्था आइपुगेको छैन भनेर अरूलाई मद्दत गर्न छोड्ने होइन हामीले बानी अहिलेबाट लगाउनु पर्छ हाम्रो ध्यान र अरू चिजले हामी त्यो अवस्था निस्वार्थपनको अवस्था त्यो परम शान्तिको अवस्था त्यो परम तत्त्वलाई बोध गरेको अवस्था आउँदै गर्छ तर त्यो अवस्थाको बीचमा त्यो समय जुन ग्याप छ त्यति बेला पनि हामीले च्यारिटीका कामहरू कर्तव्यपूर्ण कामहरू र नैतिकतापूर्ण कामहरू हामीले गर्न सुरु गरिसक्नुपर्छ र महत्त्वपूर्ण चिज त्यही वेदाध्ययनमा उहाँले के पनि भन्नुभएको छ युनिभर्सल एग्रिमेन्ट अन ट्रुथ हामी यो संसारलाई मूलभूत रूपमा उहाँले ठुलो एउटा जिम्मेवारी दिनुभएको छ र उहाँले एकदमै इङ्गित गर्नुभएको छ र यो सारा बिगार्ने काम जति यो जुन ठुला ठुला धर्महरू नै हुन् जसले बिगारिराखेका छन् भन्नुभएको आफ्नो आफ्नो धर्मलाई प्रोटेक्ट गर्ने क्रममा त्यो परम सत्यबाट नै मानिसहरूलाई भट्काएर विभिन्न राज्यहरूलाई चाहिँ एक किसिमले पृष्ठपोषण आफ्नो आफ्नो विचारहरूको लागि चाहिँ पृष्ठपोषण गर्ने र त्यसको लागि चाहिँ अर्को भन्दा हामी बेटर छौँ अर्कोसँग नलाग भनेर भट्काउने काम पनि धर्महरूले नै र तिनका अगुवाहरूले गरिराखेका छन् भनेर उहाँको ठुलो एउटा चिन्ता थियो र त्यो चिन्ता जायज पनि देखिन्छ त्यही भएर यो सबै मिलेर एउटा युनिभर्सल एग्रिमेन्ट अन ट्रुथ सत्य त एउटै छ भने हामी सबै एकै ठाउँमा आएर एउटै सत्य हो एउटै कानुन छ प्रकृतिको यो संसारमा जे जति छन् त्यो सम्पूर्ण मानवको लागि हो भनेपछि एउटा कमसेकम खाना र पानी शुद्ध खाने पानी र पौष्टिक खानेकुरा त सबैको हक हो
र यो संसारमा कतै पनि उच्च नीच छ, केही पनि नपुगेको, कतै नपुगिरहेको र कतै एक्सेस छ भने त्यसको लागि यो एउटा वान वर्ल्ड फेडरल गभर्मेन्टबाट यसको एड्रेस हुनुपर्छ। किनभने विश्व त एउटै हो, यो सबै मानव जातिको, र सबैले त्यसलाई आत्मसात गर्नुपर्छ त्यो विचार भनेर स्वामीजीले यो आफ्नो विचार अन्त पनि राख्नु भएको छ। त्यही मैले सेयर गरेँ र उहाँले अन्त्यमा के भन्न खोज्नु भएको छ भने हामीले यदि परमात्माको कृपा हो यो प्रकृति र त्यो परमात्माले आफ्नो जुन हामी लीला हुन्छौँ त्यो परमात्माको लीला भनेरै जाने, अथवा यो एउटा स्पोन्टेनियस रूपमा परमात्माको जुन ट्रान्सफर्मेसन छ, क्रियाशीलता छ, शक्तिकरण बन्यो, त्यसपछि त्यो चिज प्रकृति आफ्नै कानुनको आधारमा जुन चेतना भन्छौँ हामी, प्याटर्न, प्रिसिजन, रेगुलरिटी, त्यो आफ्नै क्रममा तिनीहरूको जोड बस्न थाल्यो, सँगै आउन थाले। यो सारा ब्रह्माण्डको सृष्टि हो। त्यहाँ अर्को कन्ड्युसिभ इन्भाइरोमेन्ट कुनै बन्यो जहाँ प्राणी जगतको उत्पत्ति हो भनेपछि यो सबै चिज हाम्रो प्रादुर्भाव हुने भन्दा पहिला आइसकेको छ। हामी जति बेला प्रकट भएका छौँ, हामी जति बेला यहाँ छौँ, त्यति बेला त यो सुन्दर विश्व अलरेडी मानव हाम्रै उपयोगिताको लागि बनेको जस्तो गरेर अलरेडी प्राप्त छ। त्यही त परमात्माको कृपा हो। र त्यो परमात्माको कृपा हामीले मानिसक्यौँ भने यो त सबै अरूको लागि पनि हो, मेरो लागि जति हो त्यति नै अरूको लागि हो। जसरी आमाका धेरै सन्तानहरूले के भन्छन्, आमा त मेरो लागि मेरो आमा भनेर भन्छन्, तर त्यो आमा त सबैको लागि मेरै आमा हो। सबैको लागि उसका सन्तानहरू सबै बराबर हुन्। त्यही भएर हरेक अर्को त्यो केटाकेटीले, छोराछोरीले, सन्तानहरूले बुझ्दाखेरि सबै त हामी बराबर हौँ भनेर बुझ्नलाई किन यति गाह्रो भइरहेको छ? परमात्माले यति ठुलो हामीमाथि कृपा दिइसक्नु भएको छ सबै वरिपरिको, भने त्यो हामीले परमात्माको जुन कृपा छ त्यो बुझौँ र हरेक अर्को व्यक्तिले यो संसारमा मलाई मद्दत गरिरहेको छ, ऊ बिना त म पनि बाँच्न सक्दिनँ भनेर बुझ्न सक्यौँ भने हामीले यो संसारमा कृतज्ञता र पुण्य सदाचार युक्त नभएर अर्को कुनै बाटो छ र बाँच्नको लागि? हामी जब त्यो दुईटा चिज बुझ्न सक्यौँ कि या त परमात्माको देन छ या त अरू व्यक्तिहरूको देन छ भने हामीले यो संसारमा पुण्य कार्य गरेर, सदाचार युक्त, नैतिकतापूर्ण, करुणापूर्ण काम गरेर र कृतज्ञता सहित बाँच्ने बाहेक अरू कुनै तरिका छैन यो संसारमा बाँच्ने। र जब हामी सदाचार युक्त, नैतिकता युक्त, करुणा युक्त र कृतज्ञता युक्त हुन्छौँ, हामी आफै त्यो डिभिनिटी, त्यो परमात्मीय गुण हामीले प्राप्त गरिराखेका हुन्छौँ। यही नै मैले अन्त्य गरे आजको टपिक। स्वामी वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। बी ब्लेस्ड बाई द डिभाइन। धन्यवाद। थ्याङ्क यू डाक्टर साहब। फाइनली हामीले राम्रैसँग कम्प्लिट गऱ्यौँ र यो मिसिङ थियो सबभन्दा जुन अन्तिम थियो डाक्टर साहबको, यो त कन्क्लुडिङ पार्ट र चुरो यही थियो। लकिली हामी पायौँ। डाक्टर साहब थ्याङ्क यू। साथीहरू, डाक्टर साहबले यस्तो राम्रो प्रस्तुति गरिदिनु भयो, उहाँलाई धन्यवाद दिउँ। डाक्टर रोजन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। डाक्टर रोजनको पुरै परिवार बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड। डाक्टर रोजन, राम्रो प्रेजेन्टेसन थियो। यो टपिक चाहिँ एकदम राम्रो छ। यसमा म एउटा कुरा भन्न चाहन्छु, यो टपिक चाहिँ हामीले आफ्नो छोराछोरीलाई सिकाउँदाखेरि झन् राम्रो हुन्छ कि यो टपिक स्पेसली, किनभने दे आर द फ्युचर अफ द वर्ल्ड। अनि उनीहरूले कसरी लाने हो भन्दा अब हामी त भइसक्यौँ छोराछोरी, ग्रान्ड चिल्ड्रेन। अनि अब एक्जाम्पल, अब मैले बाबुलाई आफ्नो छोराले सिकाउँदाखेरि सानो धेरै डिटेल भन्नु पर्दैन, एउटा दुईवटा वर्ड भन्नु बित्तिकै बुझ्छन्। किनभने हाम्रो बेनिफिट अहिलेको समयमा बेनिफिट के हो भने यिनीहरूले जात, रिलिजन त्यति खासै बुझ्दैन रहेछ कि हामीले जति बुझ्छौँ। अनि यिनीहरूमा इनपुट गर्न एकदम सजिलो छ यो कुराहरू, कि अर्थ एउटै हो। हुन त उसलाई मैले चाहिँ नि अर्को कन्टेक्स्टमा, यो कन्टेक्स्टमा होइन कि त्यो अब एलियन्सहरूको कुरा आउँछ बच्चाहरूको, त्यही त हो नि, एलियन्स यता जुपिटरमा, त्यो सेन्सले भन्दाखेरि अब प्लानेट्सहरूको कुरा आउँछ, एक्स्ट्रा टेरेस्ट्रियल लाइफहरूमा।
त्यो सेन्सले भन्दाखेरि अब यिनीहरूलाई अर्थ एउटै हो, हाम्रो अर्थ हामीले अर्थलाई सेभ गर्नुपर्छ टाइपको कुराहरू आउँछ नि, राम्रो हुन्छ, उनीहरूले बुझ्छन् यो कुरा चाहिँ बुझायो भने। त्यही भएर यो मेसेज चाहिँ हामीले आफ्नो बच्चाहरूमा पास गर्यो भने धेरै राम्रो हुन्छ। हजुरको करेक्ट, एकदम सही। म खालि एउटा चिज जोडेँ, स्वामीजीको कन्सेप्टहरू चाहिँ स्कुल र युनिभर्सिटी लेभलमा पनि इन्क्लुडेड छ र उहाँको मूल जुन टिचिङ छ त्यो टिचिङ यही 14वटा सिद्धान्त जुन इकोनोमिक जस्टिसदेखि लिएर फेयर जुडिसियरी, वान वर्ल्ड फेडरल गभर्मेन्ट भयो, फुड एन्ड वाटर फर अल भनेर छ। अनि यो जुन बायोम्याग्नेटिजमको प्रिन्सिपल सारा विद्यार्थीलाई सिकाइनुपर्छ भन्ने उहाँको एउटा त्यो मूल बुँदामै छ। 14वटा बुँदामा हरेक शिक्षण संस्थामा हरेक सिकाइमा आधारभूत लेभलमै बायोम्याग्नेटिजमको प्रिन्सिपल र ल अफ यो कज एन्ड इफेक्ट युनिभर्सल जुन प्रिन्सिपल छ त्यो पढाइनुपर्छ, सिकाइनुपर्छ भनेर त्यो पोइन्ट लिएरै अगाडि बढिराखेको छन् र त्यो 14वटा पोइन्टमा त्यो इन्क्लुडेड छ। जस्तो रेस्पेक्टिङ वुमनहुड र जुन इक्वालिटीको कुरा छ त्यो सबै नै त्यो 14वटा प्रिन्सिपल उहाँले यस्तो गजबसँग बनाउनु भएको छ कि यो अल्टिमेटली यो विश्व एकै हो र एक नासले हामी चाहिँ सारा समाज उन्नतितिर जान्छौँ भन्ने चिज उहाँले बताउनु भएको छ र यो चिज करिकुलममा इन्क्लुडेड भइसक्यो उतातिर भने बिस्तारै एउटा युनिभर्सिटीको इक्जाम्पल दिएर अरूले कपी गर्न सक्ने अवस्था चाहिँ हुन्छ जस्तो मलाई लाग्छ र हामीले जति सक्यो हुन त अगाडि बढिराखेको छ। तर स्कुल कलेजहरुमा एउटा प्रोजेक्ट गर्दाखेरि मेरो आफ्नो अनुभव हुन्छ, एउटा प्रोजेक्ट गर्दाखेरि पृथ्वी एउटै हो, हामी सबै समान हौ र भनौँ न अर्को ग्रहसँग कम्पेयर गर्ने क्रममा हामी पृथ्वी एउटै हो भन्ने भावना तिनीहरूलाई सजिलो भइराखेको छ र नेचरलाई जोगाउनु पर्छ भन्ने आइराखेको छ। तर अर्को चिज सँगसँगै के पनि छ भने हामीले नै बिर्सिसकेको कतिपय पुराना संस्कृतिहरूलाई चाहिँ यसको बारेमा लेखेर ल्याऊ, उसको बारेमा लेखेर ल्याऊ, यो जम्मै त्यो जो गडेको मुर्दा निकाल्ने जस्तो हामीले बिर्सिसक्न थालेको जुन डिस्क्रिमिनेटिङ, किनभने बच्चाहरू त कस्तो भने त्यो सिक्ने बेलामा थाहा हुँदैन कि यो चिज ज्ञान इन्फर्मेसनको लागि बुझाइराखिएको छ। हामी सबैले सुरुमा इन्फर्मेसनको रूपमा नै केही चिज ग्रहण गर्छौँ, तर त्यसमा कुनै पोइन्टमा गएर हाम्रो अहङ्कारले त्यसलाई समाउँछ नि, जब मेरो लागि यो इन्फर्मेसन युज गर्न सक्छु भनेर त्यति बेला हामी अरू प्रति डिस्क्रिमिनेट गर्न थाल्छौँ, अरूमाथि थिचोमिचो गर्न थाल्छौँ यदि त्यो पोइन्ट आफूलाई फाइदा पुर्याउने हो भने, र अरूभन्दा सानो छ भने हामी हीन भावनाले ग्रस्त हुन्छ। तर मेरो विचारमा कतिपय आजकल प्रोजेक्टहरू म देख्छु जुन हामीले पनि बिर्सिन्छ, हामीले नै खोज्नुपर्ने के हो रे यो भनेर खोज्नुपर्ने पुराना डिस्क्रिमिनेसन सांस्कृतिक रूपमा महत्त्व होला, तर त्यो बच्चाहरूलाई के दिने भनेर चाहिँ एकदम विवेचना गरेर सबैले चाहिँ विचार गरेर नै त्यो करिकुलममा राख्नुपर्छ होला। यहाँ कतिपय ठाउँमा चाहिँ स्कुल लेभलमा टिचर लेभलमा नै डिस्क्रिमिनेसन गरेर आज यो लिएर आऊ, किनभने उसले मनाउने, टिचरले आफूले मनाउने कुनै सेलिब्रेसन छ या संस्कार छ भने त्यसलाई उसले प्राथमिकता दिइराखेको हुन सक्छ। त्यो जुन चिज त्यो बच्चाको लागि केही पनि खासै महत्त्वपूर्ण नहुन सक्छ या फ्युचरको लागि महत्त्वपूर्ण नहुन सक्छ। त्यही भएर यो दुईटै चिज सँगसँगै चलिरहेछ, किनभने अहिले हामी आफ्नो संस्कृति संस्कार पनि प्रिजर्भ गर्ने अनि विश्वसँग पनि एक हुने भनेर गइराखेका छौँ। र यही चिजमा मलाई खालि एउटा पोइन्ट जोड्नु मन लाग्यो, त्यो 14वटा प्रिन्सिपलमा स्वामीजीले एउटा प्रिन्सिपल अर्को राख्नु भएको छ। त्यो के भनेको भने विश्व चाहिँ, समाज र विश्व चाहिँ इन्टेलेक्चुअल्सहरूको अन्डरमा रहनुपर्छ, जो रियलाइज पुरुष र इन्टेलेक्चुअल पुरुषहरूको ज्ञानको आधारमा चल्नुपर्छ, उनीहरूको ज्ञानलाई सम्मान गरेर बढ्नुपर्छ भनेर भन्नुभएको छ उनीहरूको गाइडेन्समा। भनेपछि त्यो कसले डिसाइड गर्ने कि यो चिज सही हो कि त्यो चिज सही हो? कहीँ न कहीँ त हामीमा एउटा विरोधाभास आउँछ, हामीमा कन्फ्लिक्ट हुन सक्छ। त्यही भएर केही व्यक्तिहरू बसेर हाम्रो समाजलाई यसरी लैजानुपर्छ भनेर चाहिँ त्यो डिस्कसन, त्यो आर्ग्युमेन्ट र एउटा कन्क्लुजन ल्याउनु, त्यो डिस्कसन पछि, सामूहिक डिस्कसन पछि हो हाम्रो यो डिभाइड, हाम्रो समाजलाई डिभाइड गर्ने खालको चिजहरू सबै हटाउँ, हाम्रो समाजलाई युनाइट गरेर विश्वसँग एक गर्ने खालको चिजहरू हामी ल्याउँ
र त्यो गर्नको लागि इन्टेलेक्चुअल्स र यो रियलाइज्ड पुरुषहरूको गाइडेन्समा समाज चल्नुपर्छ भनेर स्वामीजीले त्यो 14 पोइन्ट प्रिन्सिपल्समा पनि राख्नु भएको छ। त्यही भएर यो वेदाद्रियम भन्ने टपिकलाई हामीले बुझ्न सक्यौँ भने हामीले कसरी अगाडि लानुपर्छ, हामी व्यवहार गर्दै जानुपर्छ कसरी भन्ने चिज सजिलै गर्न सक्छौँ। यो 14वटै प्रिन्सिपललाई एउटा प्रिन्सिपल समातेर स्वामीजीका फलोअर्सहरूले एउटालाई विकसित गर्ने काममा लाग्नु। अब फ्युचर कता जान्छ वेदाद्री महर्षिको डिसाइपल्सको भन्दा यो 14वटा प्रिन्सिपल्सलाई नै एउटा उहाँको डिसाइपलहरूले समातेर हिँड्न खोजिरहनु भएको छ। मानव फुड एन्ड वाटर फर अल भनेर त्यतातिर कसैले काम गरिराखेका छन्, कसैले इक्वालिटी भनेर त्यतातिर काम गरिराखेका छन्, कसैले रेस्पेक्टिङ वुमनहुड र यो महिला मैत्री जुन छ त्यो इक्वालिटीको हिसाबमा त्यतातिर लागिरहनु भएको छ, कसैले चाहिँ यो वान वर्ल्ड फेडरल भन्ने चिजमा काम गरिरहनु भएको छ। भनेपछि यसलाई नै विस्तारित रूपमा अब नेक्स्ट जेनेरेसनले अगाडि लगिराखेको छ। र डाक्टर सङ्गीताले भन्नुभएको जस्तै राम्रो पोइन्टहरू छ, तर उहाँले भन्नुभएकोबाट मैले मेजर चिज के भेटाएँ भने हाम्रो फ्युचर जेनेरेसन एकदम रेडी भइसकेको छ यो कन्सेप्ट लिनको लागि, एकदमै रेडी छ, तयार अवस्थामा छ। यसलाई हामीले जे सिकाउन खोज्यौँ, किनभने आधारभूत आवश्यकताहरू सबै सकिसक्यो। स्वामीजीले जस्तो विभिङ गरेर 5 वर्षमा चाहिँ उहाँले तान बुन्न थाल्नुपर्ने अवस्था पनि छैन, एउटा लेभलको सेक्युरिटी सबै आइसकेको छ भने हाम्रा फ्युचर जेनेरेसनहरू एकदमै रेडी अवस्था छन्। जुन हामीले आज कन्सेप्ट कुरा गरेका छौँ त्यसलाई आत्मसात गरेर सबैसँग एकदम मिलेर त्यो अगाडि बढ्नु। अब अर्को चेतनामा अर्को जम्प र हाम्रो समग्र सामञ्जस्यतापूर्ण जुन सहजतापूर्ण सुविधापूर्ण बाँच्नमा, नैतिकतापूर्ण बाँच्नमा, करुणायुक्त भएर बाँच्नमा अर्को लेभल फड्को मार्नलाई उनीहरू एज अ जेनेरेसन नै तयार छन्, जुन आजभन्दा पहिले कहिले भएको थिएन। त्यो पोइन्ट चाहिँ डाक्टर सङ्गीता त्यो उठाउनु भयो, त्यसको लागि एकदम धन्यवाद। र यो एकदम मेजर पोइन्ट हो यो आजको विषय पनि, आजको समयको लागि। थ्याङ्क यू डाक्टर सङ्गीता। अब अरू साथीहरू हाम्रो डाक्टर थापा, यविन्द्रजी, ढकालजीहरू हुनुहुन्छ, केही छन् सेयर गर्नुपर्ने? के हो अब कुरो अस्ति नै पनि आइसकेको छ वास्तवमा यसको बारेमा अलिकति भन्न त सकिन्छ वास्तवमा हैन, यो अनुभव अलिकति सेयर गर्न सकिन्छ, तर म थोरै मात्रै। सर्वप्रथम ईश्वरप्रति नमन छ, गुरु वेदाद्री महर्षिप्रति नमन छ, र डाक्टर रोजनप्रति जुन महत्त्वपूर्ण विषयमा उहाँले प्रवचन दिनुभयो, हाम्रो गुरुजीको फिलोसफीमा आधारित उहाँप्रति पनि म धेरै आभार प्रकट गर्न चाहन्छु। र अब वास्तवमा चाहिँ अब यो जुन यो संसार अब एउटै हो भन्ने कुरो भन्दा पनि अझ हामी माथि पुगिसकेका छौँ। मेरो विचारमा चाहिँ हामी त किन अब यो अर्थ भने त एउटा मदर अर्थ भने त के भने अरू एउटा सानो एउटा पिण्ड मात्रै हो, यो ब्रह्माण्डको सानो पिण्ड हो। अब हामी त के भनेदेखि अब अहिले ध्यान गर्दै जाँदाखेरि के भनेदेखि अब पृथ्वीबाट अब हामी चाहिँ अब चन्द्रमामा पुग्छौँ, चन्द्रमाबाट हामी चाहिँ सूर्यमा पुग्छौँ, सूर्यबाट चाहिँ अन्य ग्रहमा चाहिँ अब पुगिराखेका छौँ हरेक दिन, र त्यसपछि गएर के भनेदेखि अन्य ग्रहबाट ब्रह्माण्डमा पुग्छौँ, ब्रह्माण्डबाट अनि अब हामी गएर चाहिँ के भने परमात्मामा, त्योभन्दा माथि के भनेदेखि जुन अब ब्रह्माण्डको पनि उत्पत्ति कसरी भयो त्यसको चाहिँ के भनेदेखि अब मूल थलोमा चाहिँ के भनेदेखि अब हामी हरेक दिन अब ध्यान गर्दै जाँदाखेरि चाहिँ के भनेदेखि त्यहाँ पुगिराखिएकै छ। भनेपछि अब यो पृथ्वी भनेको त एउटा के भनेदेखि अब सूर्यमण्डलको एउटा सानो चाहिँ परिवार हो, परिवारको एउटा सदस्य हो सूर्य परिवारको, त्यो त एउटा सानो कुरो। अब हामी चाहिँ के हामीले त अब थिङ्किङ के भनेदेखि एकदम ब्रह्माण्डीय थिङ्किङ। अब हामीले चाहिँ के भनेदेखि अब हाम्रो वेदाध्ययन अब दर्शनले चाहिँ के सिकाइरहेको छ भनेदेखि अब तिमी चाहिँ के भनेदेखि एउटा ब्रह्माण्डको अंश हो, र तिमी चाहिँ के भनेदेखि जब तिमी ब्रह्माण्डबाट पनि अझ परमात्मामा तिमी मिलन हुन्छौ त्यतिखेर के भनेदेखि अब तिमी चाहिँ के भनेदेखि एकदम समाहित हुन्छौ, तिम्रो एउटा अस्तित्व भन्ने कुरो वास्तवमा छुट्टै केही पनि छैन। तिमी त के भनेदेखि अब त्यो एउटा विलिन भइसकेपछि के भनेदेखि अब तिमी एउटै हुन्छौ, तिमी अद्वैत हुन्छौ हैन, तिमी शून्यमा पुग्छौ। भनेपछि के भन्दा यो तेरो मेरो यो पृथ्वी के भन्दा सूर्य के भन्दा अब मङ्गल ग्रह अब बुध ग्रह अब बृहस्पति भन्ने कुरो भन्दा नि अब हामी त वास्तवमा के भन्दा वेदाध्ययन दर्शनले त हामीले त के सिकायो भनेदेखि हामी त के भन्दा धेरै अब माथि छौँ, त्यो लेभलमा के भन्दा अब हामी पुगिसकेपछि के भनेदेखि अब यस्तो किसिमको थिङ्किङ त वास्तवमा केही पनि बाँकी नै रहँदैन। जब अब हामी के भनेदेखि अब अद्वैत अवस्थामा शून्यको अवस्थामा चाहिँ हामी अब पुगिसक्छौँ
परमात्मासँग हाम्रो मिलन भइसकेपछि के भनेदेखि अब हामी एक भयौँ, एउटा भन्दा चिज के भनेदेखि त्यहाँ केही पनि छैन भन्ने कुरो चाहिँ यो हामीले त अभ्यास गर्दै गएका हौँ। यो अभ्यास चाहिँ के भनेदेखि अब पृथ्वीका चाहिँ सबै मानिसले के यो अभ्यास गर्दै गए भनेदेखि यो के भनेदेखि यो पुरो यो दर्शन चाहिँ के भनेदेखि एक दिन चाहिँ के भनेदेखि कामयाबी निश्चित रूपमा हुन्छ। तर के भने सुरुमा चाहिँ के भने डाक्टर रोजनले के भन्नुभएको थियो, यो एउटा चिन्तनको कुरो भन्नुभयो। यो चाहिँ के भनेदेखि अब चिन्तनको कुरै हो वास्तवमा। अब यो हाम्रो चिन्तन चाहिँ सबैको मनमा चाहिँ के भन्दाखेरि यो चिन्तनले के भन्दाखेरि जुन दिन घर गर्छ त्यो दिन चाहिँ के भन्दाखेरि यो चाहिँ के भन्दाखेरि अब भनौँ पृथ्वीमा तेरो मेरो यो देश उदेश भन्ने कुरो चाहिँ वास्तवमा रहँदैन। यो तेरो र मेरो भन्ने कुरो यो सबै के भन्दा यो राजनीतिक जुन पोलिटिकल बााउन्ड्री छ, यो पोलिटिकल बााउन्ड्री र यो चाहिँ पोलिटिसियनले चाहिँ क्रिएट गरेको एउटा चाहिँ आर्टिफिसियल यो किसिमको चाहिँ चिन्तन हो। जबसम्म के भनेदेखि अब यो चिन्तनलाई अब हामीले भत्काउन सक्दैनौँ तबसम्म के भन्दा तेरो मेरो भन्ने कुराहरू रहन्छ। तर यो चिन्तनलाई भत्काउने चाहिँ के भन्दा एउटै मात्रै आधार चाहिँ के हो भनेदेखि अब हाम्रो ध्यान हो। ध्यान तपस्या गरेर जब हामी चाहिँ के भनेदेखि अहिले मैले भनेको चाहिँ के भन्दा जुन लेभलमा चाहिँ अब हामी चाहिँ पुग्छौँ त्यतिखेर चाहिँ के भनेदेखि यो अब हामी चाहिँ के भनेदेखि यो वान प्लानेट मात्रै कुरो होइन कि हामी एउटा ब्रह्माण्ड नै एउटै हौँ। अब हामी त एउटै हौँ, त्यहाँ भन्दाखेरि दुईटा त हामी छँदै छैनौँ भन्ने किसिमको लेभलमा चाहिँ अब पुग्छौँ। यसको लागि के भनेदेखि अब हामीले यो अभियानलाई चाहिँ के भनेदेखि हामीले निरन्तर रूपमा चाहिँ के भने अगाडि बढाउनु पर्नेछ भन्दै मेरो आफ्नो चाहिँ के भन्दा यो कुरो यहीँ टुङ्ग्याउन चाहन्छु। र सर्वप्रथम ईश्वरप्रति नमन छ, गुरु वेदादि महर्षिप्रति नमन छ, साथीहरू सबैप्रति मेरो चाहिँ नमन छ। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. ओम शान्ति शान्ति शान्ति। डाक्टर साहब राम्रो यो विचार अलिकति उच्च स्तरको यो विचार हो, सुझाव पनि हो र यसको एउटा आवश्यकता पनि देखिन्छ कि मेडिटेसन जस्तो विषयलाई व्यापक बनाउनु पर्ने यो आवश्यकता छ। र हाम्रो समाज मात्र होइन, हाम्रो देश मात्र होइन, इन्डिया मात्र होइन, ये ग्लोबली नै यो जानुपर्छ ओभर टाइम। अब हुन त गइरहेछ, अलिअलि त्यो छिर्दै गइरहेछ, यसको आफ्नै कोर्स लिन्छ। तर जति बढी एडप्ट हुन्छ यो स्वामीजीको यो विचार त्यति सजिलैसँग इम्प्लिमेन्ट गर्न सकिन्छ र सिचुएसन त्यति राम्रो सजिलैसँग हुन सक्छ। टाइम लाग्न सक्छ, त्यो त हाम्रो हातमा छैन। प्रयास चाहिँ त्यो सही हो, त्यसमा चाहिँ हामीले सबैले लाग्नुपर्छ जो जहाँ छ त्यहाँ। हाम्रो सङ्गीता र डाक्टर थापा दुवैजनाले राम्रो इनपुट दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। डाक्टर थापा एन्ड सङ्गीता, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। डाक्टर थापाको र सङ्गीताको पुरै परिवार बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। साथीहरूको सहमति भयो भने आजको दिन समाप्त गरौँ। यहाँहरूको सहभागिताको लागि सबैजनाले फेरि धन्यवाद। हामी अर्को हप्ता फेरि नयाँ कुनै टपिक लिएर उपस्थित हुने नै छौँ। तबसको लागि बिदा पाऊँ। आजको दिन यहाँको शुभ होस्, पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिले हामी सबैलाई सधैँ कृपा राखुन् हामीमाथि। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड, Be blessed.